पनि हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका विद्यार्थी हेमराज थापा हुनुहुन्छ। पछिल्लो समयमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर उहाँसँग आज कुराकानी गर्नेछौँ। हेमराज, स्वागत छ हजुरलाई। धन्यवाद, नमस्कार। अहिले कस्तो छ स्वास्थ्य अवस्था हजुरको? रिकभर हुँदैछ, राम्रो हुँदै गइरहेको छ। सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ अहिले? हेरिरहेको छु नि, म त सबै हजुर पाखे बोलिरहेको छु। प्रधानमन्त्रीको प्रेस सल्लाहकारको भनाइ हेर्नु हो हजुरले, सुन्नु हो? त्यही त पाखे बोलिरहेको छु भनेको। अहिले तपाईँहरूसँग हामी, तपाईँ पाखे, म पाखे, हेर्ने दर्शक श्रोता हाम्रा जति छौँ हामी पाखेहरू नै हौँ। यो अभिव्यक्तिले चाहिँ हजुरले कसरी दिनुभएको छ? होइन, यस्तो छ, सूर्य थापासँग मेरो सरोकारको विषय रहँदैन क्या। मेरो दासहरूसँग, गुलामहरूसँग, हनुमानहरूसँग कुनै गुनासो रहँदैन। त्यसका मालिकहरूले दिने अभिव्यक्तिहरू कस्तो छन् भन्ने कुरासँग सरोकार रहन्छ। नेपाली जनताले मत हालेर जिताएका देशका प्रधानमन्त्रीले जनतालाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुरा सूर्य थापाको अभिव्यक्ति मार्फत झल्किन्छ। सत्यका पक्षमा आवाज उठाउने, न्यायका पक्षमा आवाज उठाउने, स्वतन्त्रताका पक्षमा आवाज उठाउने मान्छेहरूलाई देशको प्रधानमन्त्रीले कुन दर्जा दिनुहुँदो रहेछ भन्ने कुरा योबाट झल्किन्छ। त्यसकारण मेरो आग्रह के छ भने खड्गवलीलाई नेपाली जनताले तिरेको करबाट मस्ती गरेर तिनै नेपाली जनताहरूलाई त्यस्तो किसिमको घटिया अभिव्यक्ति दिने तिम्रो वफादार कुत्तालाई यदि तिमीले ठेगाना लगाएनौ भने अब समय आइसक्यो। यदि तिमीले तिम्रो त्यो वफादार कुत्तालाई, तिम्रो त्यो जुन कुकुर छ, तिम्रो सिंहदरबार र बालुवाटारभित्र बसेर भुक्ने त्यो रेबिज रोग लागेको बौराहा कुकुरलाई तिमीले टाइममा इन्जेक्सन दिएर भोटेसाङ्लोले बाँधेर खोरभित्र थुनेनौ भने, सडकमा बौलाउन आयो भने नेपाली जनताले थुतेर त्यसको जिब्रोमा तालचा लगाइदिन सक्छन्, मस्तिष्कलाई कैद गरिदिन सक्छन् र दिमागी असन्तुलन भएको, दिमागी सन्तुलन घुमाएको तिम्रो कुत्तालाई पाटनमा लगेर पागलखानामा भर्ना गर्न नपरोस्। त्यसकारण नेपाली जनतालाई हेप्ने, नेपाली जनतालाई चेप्ने, अपमान गर्ने, जनताको अभिमतको कदर नगर्ने, जनताको जनमतको बिल्ला उडाउने काम यदि तिम्रा प्रधानमन्त्रीका पाल्तु कुकुरहरूले गर्छन् भने सिंहदरबार र बालुवाटारभित्र घुसेर त्यहीँ भित्र थुतेर त्यहीँ भित्र पुगेर तिम्रो चाहिँ कुकुरको चाहिँ बौलाहा कुकुरलाई रेबिजको सुई लगाउनु पर्ला। यो कुरा प्रधानमन्त्रीले याद गर्नु। मिलिराखेका थियौँ कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर सडकमा थुप्रै दबाब दिनुभयो, धेरै मान्छेहरू कुटिए पनि हजुर पनि त्यसको शिकार बन्नु भएको छ। अहिले इन्टरभ्यू लिँदा लिँदै बत्ती गएको छ, के भन्नुहुन्छ? भयो नि, सुरु भयो। अस्ति ऊर्जा मन्त्रालयले भनेको थियो फोन गर्नु होला, घरमा भन्नु भएको थियो, सूचना सहित बत्ती, सूचना बिना के भन्छ नोटिस निकाल्छौँ हामी, त्यसरी बत्ती जान्छ, त्योभन्दा बिना बत्ती गयो भने फोन गर्नु होला भन्ने उहाँले अभिव्यक्ति दिनुभएको थियो। तपाईँ अन्तर्वार्ता खिचिराख्नु भएको छ, बत्ती गयो, नपत्याए माथि लाइट छ, हेर्न सक्नुहुन्छ। त्यहाँ लोड सेडिङ सुरु भइसक्यो। आज कञ्चनपुरमा बत्ती गएको गएछ, हिजो कीर्तिपुरमा, हिजो राति यहाँ पनि बत्ती गएको थियो। 1 बजेदेखि 9 बजेसम्म हामीले हर घडी नेपाली जनतालाई आग्रह गरेका थियौँ, हाम्रा दाजुभाइलाई हेर्नुहोस्, कुलमान घिसिङको बहिर्गमन पश्चात लोड सेडिङ हुनेछ, नपत्याए अहिले हेर्नुहोस् बत्ती गयो। यसरी कहिले जाँदैन थियो क्या बत्ती। आज बिहान पनि बत्ती गएको थियो, हिजो बेलुका पनि यहाँ बत्ती गएको थियो। कञ्चनपुरमा बत्ती गएको छ भनेर त्यहाँबाट फोन आइरहेको छ। तपाईँ सोध्न सक्नुहुन्छ, तपाईँ कीर्तिपुरमा बसे भन्नुभयो होइन, कीर्तिपुरमा हिजो बत्ती कति गयो? हिजो 1 बजेदेखि बिहान 9 बजे। यही हो माफिया तन्त्र भनेको, यही हो दलालीकरण भनेको। अनि बालुवाटारको बौलाहा कुकुर के भन्छ भने सडकमा कुलमान घिसिङ चाहियो भन्नेहरू पाखे हुन्। पाखे तिमी हौ कि हामी हौ? आज कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख नहुँदा बत्ती जान सुरु भइसक्यो। त्यसकारण लगम बिनाको त्यो घोडो छाडा साँडे, बालुवाटारका छाडा साँडेलाई अब चाहिँ रथ्याउनु पर्ने बेला आएको छ। अब बालुवाटारको जनताले तिरेको करबाट मस्ती गर्ने, जनताले तिरेको करबाट तपाईँको चाहिँ शक्तिशाली बन्ने र मोटाउने र उन्मुक्त छाडा साँडे चाहिँ दौडिने त्यो घोडालाई तपाईँ हामीले लगाम लाउनु पर्ने बेला आएको छ, हामीले रथ्याउनु पर्ने बेला आएको छ। हिजोको दिनमा बत्ती जान्थिएन, जनताहरूले कुलमान घिसिङलाई भगवान सर मानेका थिए, जुन भनौँ न उहाँ जनताहरूको हर प्रत्येक समस्याको समाधान भएको थियो, जुन विद्युतीयबाट काम हुन्छ। जनताहरू एक हिसाबले खुसी थिए। आज पनि बत्ती जाने क्रम जारी भएको छ र तपाईँले अभिव्यक्ति पनि सुन्नुभएकोलाई केही कुरा त बोलिसक्नु भएको छ होइन? भगवान मान्दिन, कुलमान भगवान हो र कुलमानले के काम गरेको छ भन्ने खालको अभिव्यक्तिलाई के कसरी हेर्नु भएको छ? अब कुलमानले के, उसको भगवान मान्ने नमान्ने त उसको आस्थाको कुरा हो होइन, तर कुलमान घिसिङले नेपाली जनताको मस्तिष्कमा बास बस्नु भएको छ।
नेपाली जनताको मनमा बस्नु भएको भनेपछि कुलमानको कामले त डोमिनेट गरेर देखियो नि त त्यहाँ। उहाँको पालामा लोड सेडिङ हुँदैन थियो होइन। जसले सत्यलाई डोमिनेट गर्दछ, जसले सत्यलाई चाहिँ तपाईँको कुल्चिने प्रयास गर्दछ भने त्यो मान्छे स्वयं पतनको बाटोमा हिँड्दछ होइन। फेक कुराले, नक्कली कुराले अनि चाहिँ अर्काले गरेको काममा आफू जस लिने टेन्डेन्सी, परिपाटी, प्रवृत्ति जुन छ त्यो प्रवृत्तिले मान्छेलाई कहीँ पनि पुगाउँदैन, मान्छेलाई कतै पनि पुगाउँदैन होइन। आज कुलमान घिसिङको पालामा लोड सेडिङको अन्त्य हुन्थ्यो अथवा लोड सेडिङ हुँदैन थियो, अन्त्य भयो। तपाईँ हामी अन्तर्वार्ता लिँदा लिँदै लोड सेडिङ भयो, त्यो त देख्यौँ नि हामीले। अहिले बत्ती गएको छ, बत्ती गएको अवस्थामा हामी अन्तर्वार्ता दिइरहेका छौँ भने कसैले ढाँटेर, छलेर, लुटेर, ठगेर सिंहदरबार र बालुवाटारमा बसेर जनताले तिरेको करबाट साँडे मोटाए जस्तो मोटाएर भ्रष्टाचार गरेर अहिले यो लोड सेडिङ गर्न मेरो प्रश्न छ, सोधिदिनुहोस् सिंहदरबारका कुकुरहरूलाई, बालुवाटारका वफादार कुत्ताहरूलाई, छाडा साँडेहरूलाई यो लोड सेडिङ गर्न कति रुपियाँ ल्याऊ तिमीले कमिसन? इन्भर्टरका व्यापारीबाट कति लग्यौ? जेनेरेटरको व्यापारीबाट कति लग्यौ? हामीले गफ गर्यो भने गफ गर्यो, यिनीहरू सरकारको विरुद्धमा बोल्छन्, काम छैन, उफ्रिन्छन्, बेरोजगार भन्छन् नि। तर अहिले त बोल्दा बोल्दै बत्ती गएको छ नि, लोड सेडिङको सुरु भएको छ नि। हो यही हो तपाईँको चाहिँ नि गलत अभ्यास भनेको, यही हो व्यभिचार भनेको, यही हो तस्करीपना भनेको, यही हो माफियागिरी र माफिया तन्त्र भनेको। मेरो प्रश्न छ, कति पैसा हसुर्यौ महाराज तिमीले? अब त महाराज भन्न पनि लाज लाग्यो, महाराज शब्दको बेइज्जत भयो। हे कुकुर गधा हो, तिमीले माफिया तन्त्रबाट, दलालहरूबाट, तस्करहरूबाट कति कमिसन खाएका छौ? जब जनताको सत्ता स्थापना हुन्छ नि, जब युवाहरू सत्तामा आउँछन् नि, तब तिमीहरूलाई छेर्ने गरी, तिमीहरूलाई ओकेल्ने गरी लात्ताले भकुल्न दिन आउँदैन। हिजोका दिनमा डाक्टर गोविन्द केसीले गरेको योगदान र नेपाली जनताका छोराछोरी नेपालीका लागि गोविन्द केसीले जुन मागहरू मागेका छन्, त्यो मागिरहँदाखेरि एउटा त्यो पाएको उमेरको मान्छेलाई जुन किसिमको अस्पतालमा दुर्व्यवहार गरियो, हजुरमाथि पनि त्यो दुर्व्यवहार गरिएको थियो, यसलाई चाहिँ कसरी लिनु भएको छ? यो दादागिरी कहिलेसम्म चल्छ? हरेक नागरिकमाथि दुर्व्यवहार गरिरहेको छ। सत्ताले महिला प्रदर्शनकारीहरूमाथि दुर्व्यवहार गरिरहेको छ, सत्ताले युवाहरूमाथि प्रहार गरिरहेको छ। आज सत्तालाई कुलमान घिसिङ पाखे लाग्न थाले है। बालुवाटारका कुकुरहरूलाई आज कुलमान घिसिङ पाखे लाग्न थाले, बालुवाटारका कुकुरहरूलाई आज गोविन्द केसी पागल लाग्न थाले। यदि तिमीहरू गलत बाटोमा जान्छौ भने, तिमीहरू जनतामाथि शासन गर्छौ भने, जनतामाथि कुठाराघात गर्छौ भने हामी पागल बन्न पनि तयार छौँ, पाखे बन्न पनि तयार छौँ, तर तिमीहरूलाई छोड्दैनौँ। प्रधानमन्त्रीले चाहिँ 4-4वटा मृगौला शरीरमा राख्न हुने, प्रचण्डका जीवनसाथीहरू, प्रचण्डका परिवारका मान्छेहरूले चाहिँ विदेशमा गएर उपचार गर्न हुने, सम्भ्रान्त इलिट वर्गका राजनीतिक कर्मीहरूले विदेशमा गएर उपचार गर्न हुने, गोविन्द केसीले कम्तीमा नेपालभित्र नेपाली नागरिकले उपचार गर्न पाउनु पर्यो होइन। विकट क्षेत्रमा, राजधानीभन्दा बाहिर मोफसलका नागरिकहरूले पनि मेडिकल कलेजहरू खोलेर त्यहाँ पूर्वाधारहरू निर्माण गरेर त्यहाँ चाहिँ स्वास्थ्यका विषयहरू पढाइ हुने व्यवस्था मिलाउनु पर्यो भन्दाखेरि आफूले जीवनका 3 दशक लामो समय, करिब 3 दशक होइन स्वास्थ्य योगदान दिएको क्षेत्रमा मेरो चाहिँ म त्यहाँ गएर अनसन बस्छु भन्दाखेरि उहाँले जान नपाउनु, उहाँलाई चाहिँ एम्बुलेन्सबाट दुर्व्यवहार गर्ने, उहाँमाथि हातपात गर्ने चाहिँ प्रहरीले अस्ति छानबिन टोली निर्माण गरेको होइन। कसले दियो अधिकारलाई? सम्मान गर्न आउँदैन, एक हप्तामा रिजल्ट निस्काउँछु भन्नु आएको छ, सम्मान गर्न आउँदैन। कसले दियो त्यो अधिकार आज गोविन्द केसीहरूमाथि हातपात गर्ने? आज कसले दियो कुलमान घिसिङका समर्थक र कुलमान घिसिङलाई पाखे भन्ने अधिकार? त्यो राइट, त्यो छुट जनता, लोकतन्त्रमा जनता मालिक हुन्छन्। हामीले जिताएर पठाएका प्रतिनिधिले अझ आज हामीलाई नै पागल र पाखे खातेको संज्ञा दिने, यो भन्न छुट्छ? यो गर्न छुट्छ? लोकतन्त्रको पाटो यो, लोकतन्त्रको सुन्दर पाटो यो हो। यही हो लोकतन्त्र। यही दिन देख्नका लागि, यही दिन ल्याउनका लागि, यस्तै अभिव्यक्तिहरू दिनका लागि हिजो जनयुद्ध भएको थियो, हिजो 62-63 को जनआन्दोलन भएको थियो त। मेरो प्रश्न छ उहाँहरूलाई, मेरो नैतिक प्रश्नको उत्तर हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, तपाईँ हामी सबै युवाहरूको प्रश्न हो। यो प्रश्नको उत्तर सिंहदरबार र बालुवाटारले दिन आवश्यक छ। जुन कुरा मैले यसैमा जोड्न चाहे, जसरी प्रहरीको दादागिरी चलिरहेको छ अहिले, भनौँ न एउटा वृद्ध, युवा, बच्चा, आइमाई मान्छे कसैलाई पनि देख्न सक्दैन, जसलाई पाए त्यसलाई बजारेको छ, कानुन विपरीत काम गरेको छ, मानव अधिकारको पनि हरण गरेको छ। जनताले अब यसको खण्डन कसरी गर्ने? होइन, यो प्रहरी पनि भन्दिनँ, म त सत्ताको दमन भन्छु।
जब सत्ता च्युत हुने बाटोतर्फ जान्छ, जब जब शासकहरू पतन हुन थाल्छन्, जब जब शासकहरू जनताको नजरबाट गिर्न थाल्छन्, तब तब उनीहरू बल प्रयोग गर्छन्। यो बल प्रयोगलाई जनताले नकाम गरिदिनेछन्। यो बल प्रयोगका विरुद्धमा जनताहरू एकजुट हुनेछौँ। यो बल प्रयोगका विरुद्धमा हाम्रा मस्तिष्कहरू थाक्ने छैनन्, हाम्रा विचारहरू थाक्ने छैनन्, किनकि हामी गलत बाटोमा छैनौँ। हामीले कसैले पाखे भनेका छैनौँ, हामीले कसैले पागल र खाते भनेका छैनौँ, हामीले कसैमाथि बल प्रयोग गरेका छैनौँ। मात्र हामीले भनेका छौँ नेपाली जनतालाई उज्यालो दिने, नेपालको लोड सेडिङ अन्त्य गर्ने कुलमान घिसिङलाई पुनः नियुक्ति गर, जनताको स्वास्थ्यका बारेमा बोल्ने, जनताले औषधि पाउनुपर्छ भन्ने पक्षमा बोल्ने, गरिब जनताको छोराछोरीले पनि डक्टर विषय पढ्न पाउनुपर्छ त्यो किसिमका पूर्वाधारहरू सरकारले निर्माण गरोस् भन्ने पक्षमा बोलेर आफ्नो जीवनलाई चाहिँ भित्रभित्रै खियाउने, आफूलाई चाहिँ कमजोर बनाएर पनि जनता, देश र नागरिकलाई बलियो बनाउने गोविन्द केसीको पक्षमा हामी आवाज उठाइरहेका छौँ। हामी भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेका छौँ। हामी स्वरोजगारको पक्षमा आवाज उठाइरहेका छौँ। हामी अशिक्षाको विरुद्ध, अत्याचारको विरुद्ध, अन्यायको विरुद्धमा आवाज उठाइरहेका मान्छेहरूलाई जसरी सत्ताले आफ्नो चरित्र देखाएको छ, सत्ताले आफ्नो स्वरूप देखाएको छ, सत्ताले आफ्नो निरङ्कुशता, अहङ्कार देखाएको छ, आफ्नो चाहिँ एकात्मक चरित्र, हिटलरिज्म, नाजिज्म देखाएको छ, त्यसको विरुद्धमा नेपालको हरेक नागरिक एक हुनेछन्। र केपी ओलीको बालुवाटारको वफादार रेबिज लागेको बिरामी कुत्तालाई एक दिन बालुवाटारबाट लखेटेर त्यहाँ नेपाली नागरिक, नेपाली जनता, त्यहाँ कुलमान घिसिङ जस्ता, त्यहाँ गोविन्द केसी जस्ता मान्छेहरूलाई हामी बसाउनेछौँ। मैले यसमा जोड्न चाहे राष्ट्रपतिको अभिव्यक्ति सुन्नुभएको छ हजुरले? राष्ट्रपतिले भनेकी छिन् कि पत्रकारहरूले, मिडियाले बढी फुक्यो, भ्रामक समाचार फैलायो, यस्तो त्यो मैले हैन। यहाँ सुन्नुहोस् है, सडकमा सरकार विरुद्ध जसरी मिडियाले भ्रामक समाचार फैलिरहेको छ, मिडियालाई सचिना हामी आग्रह गर्छौँ भने के तपाईहरुमाथि दमन भएको के त्यो भ्रामक समाचार हो? मैले त्यो अभिव्यक्ति व्यक्तिगत रूपमा सुनेको छैन, मलाई थाहा छैन। यदि त्यस्तो यदि उहाँले त्यस्तो भन्नुभएको छ भने कुन राष्ट्रपति जसले नेपाली जनता, नेपालको मिडियालाई चाहिँ च्यालेन्ज दिन्, नेपालको मिडियालाई चुनौती दिन्, सरकारको विरुद्धमा भ्रामक समाचार कसैले फैलाइरहेको छ भने त्यो रेबिज लागेको कुकुर सूर्य थापा, त्यो आज गोएबल शैलीमा हिँडिरहेका छन् सूर्य थापा। आज तिनै प्रधानमन्त्री जो हिजो चाहिँ बासा गरेका थिए, हामी यो काम गर्छौँ, त्यो काम गर्छौँ, यस्तो गर्छौँ, रेल ल्याउँछौँ, बिजुली ल्याउँछौँ, पानी जहाज ल्याउँछौँ, तुरन्तै गर्छौँ, स्वरोजगारी दिन्छौँ, भ्रष्टाचारीलाई कारबाही गर्छौँ, चुच्चे रेल, मोनोरेल अनि लगायतका हावाका बिजुली कैयौँ कुराहरू गर्ने सरकारका गैर जिम्मेवारी अभिव्यक्तिहरूले आज सरकारलाई कमजोर बनाइरहेको छ। सरकार विरुद्ध भ्रम कसैले फैलाइरहेको छ भने त्यो स्वयं सत्ताले फैलाइरहेको छ। राष्ट्रपतिका आँखा छैन? देख्नुहुन्न उहाँले मान्छेहरूमाथि लाठी प्रहार गरेको? राष्ट्रपति भनेको सरकारको होइन, राष्ट्रपति फेरि फरक छ। हेर्नुहोस् है, प्रधानमन्त्री नेकपाको हुनसक्छ, राष्ट्रपति देशको हुन्छ होइन। राष्ट्रपति शिरोमणियल राष्ट्रपतिले धेरै बोल्न, राजनीति गर्न आवश्यक छैन। उहाँलाई एउटा राष्ट्र प्रमुखको जिम्मा दिएको छ, त्यसैमा चुप्प बस्नुहोस्। तपाईँका 16 करोडका गाडीका काण्डहरू फेरि फाइल खोल्न नपरोस्, तपाईँका 1.5 अर्बका हेलिकप्टरका काण्डहरू खोल्न नपरोस्, तपाईँका गलैँचाका काण्डहरू खोल्न नपरोस्। हामीलाई थाहा छ नि, जनताको बहुदलीय जनवादका प्रवक्ता, एउटा जनताका नायक मदन भण्डारीलाई त्रिशुलीको दासढुङ्गामा कसले खसाएको हो भन्ने कुराका फाइलहरू ओपन गर्यो भने बालुवाटारमा बस्न नसक्ने हुनुहोला राष्ट्रपति साहेब। धेरै महारानी नबन्नुहोस्, जुन स्थान दिएको छ त्यसैमा बस्नुहोस्। तपाईँले बोल्न आवश्यक छैन। जे बोल्ले हो केपी ओलीले बोल्ले हो, जे बोल्ले हो प्रचण्डले बोल्ले हो। फेरि तपाईँ अनावश्यक विवादमा नआउनुहोस्। नेपाली जनताले तपाईँलाई अहिलेसम्म मदन भण्डारीकी जीवन साथी भनेर छुट दिइरहेका छन्, त्यो कुरा बिर्सेर त्यही भनेर भोट पनि हाले। नेपाली युवाहरू तपाईँको बीचमा आयो भने, नेपाली युवाहरूले तपाईँको बारेमा बोल्न थाल्यो भने भोलि ओकेल्नु पर्ला सबै कुराहरू। त्यो कुरा ध्यान दिनुहोस् न, चुप लाग्नुहोस्, चुप बस्नुहोस्। राष्ट्रका यो देशका उच्च ओदामा बसेका मानिसहरू किन यसरी उत्पट्याङ कुरा किन गर्छन् भने होइन, यसले उनीहरूको नलेज कति छ, जनतालाई हेर्ने दृष्टिकोण कस्तो छ, उनीहरूको साइकोलोजी कस्तो छ, उनीहरूको मनोविज्ञान कस्तो छ, उनीहरूको अध्ययनको लेभल कति छ भन्ने लगायतका कैयौँ कुराहरू देखाउँछ के। बुझ्नुभयो नि, उहाँहरूको क्यारेक्टर सो गर्छ। त्यसकारण हामीले हरेकचोटि भन्दै आएका छौँ, यिनीहरू सत्ता सञ्चालन गर्न योग्य छैनन्। यिनीहरू नेपाललाई परिवर्तन गर्न, नेपालको विकास गर्न, नेपाली जनताको इच्छा, चाहना र भावनाको कदर गर्न सक्ने सामर्थ्य राख्दैनन् भन्ने कुरा हामीले बार भनेको हो नि। किनकि त्यो उहाँहरूको मस्तिष्कले काम गर्न सक्दैन, उहाँहरूको त्यो लेभलै होइन, उहाँहरूले त्यो अध्ययनै गर्नुभएको छैन। उहाँहरू चाहनुहुन्न कि नेपाली जनताहरू बनुन्। सिंहदरबार, बालुवाटार र शीतल निवास असमानताका पर्खालहरू निर्माण गरिरहेको छ, विभेदका पर्खालहरू निर्माण गरिरहेको छ। तस्कर, फटाहा, जाली, माफियाहरूका ठेकेदार आज कोही हुन् भने सिंहदरबार र बालुवाटारका नाइकेहरू हुन् र त्यसको ठेक्का लिने संस्थाहरू भनेका सिंहदरबार र बालुवाटार हुन्। त्यसकारण उहाँहरूलाई तस्करी गर्न, दलाली गर्न, माफिया तरण
जनसाधारणलाई शैक्षिक माफिया स्वास्थ्य माफियाहरूलाई प्रोत्साहन गर्न भ्रष्टाचार गर्नबाट फुर्सद छैन, त्यतातिर ध्यान गएको हुनाले जनताको बारेमा उहाँहरू सोच्नुहुन्न। प्रधानमन्त्रीले निकालेको किताब हेर्नु हजुरले? त्यो म त पढिनँ उहाँको, मैले देखेको थिएँ कति बेला निकालेको थियो के पढ्न आवश्यकै छैन नि, म त्यस्तो किताबहरू पनि पढ्दिनँ नि। नेपाली नक्साको बारेमा हो, प्रधानमन्त्रीले निकालेको किताब कहाँ हो त त्यो? अनि तपाईँले बुझ्नु भएन कुरा। एउटा बुक छापियो, सामाजिक जुन शिक्षा हुन्थ्यो नि त्यसमा नेपालको नक्सा हुन्थ्यो क्या। अनि प्रधानमन्त्रीले पनि त निस्काछन् नि किताब। प्रधानमन्त्रीले त आफ्नो के समृद्ध के भन्ने के एउटा बुक निकालेको भन्थे होइन, चाहिँ त्यो अध्ययन गरिन। हेर्नुहोस्, मेरो आफ्नै थुप्रै यहाँ बुकहरू चाङ लागेर बसिरहेछन्। अब किर्तिपुरमा त कति मेरो सिरानीमा त्यतिकै अलपत्र पढेका छन्। यहीँ 5वटा अहिले म सी जिनपिङका भोल्युम 1 भोल्युम 2हरू पढिरहेको छु म होइन, जुन समृद्धि नेपालको कुरा गरेको थिएँ नि त प्रधानमन्त्री। हो त्यही त भने त्यो बुक मैले पढिनँ भने त्यो मैले पढेको छैन। जुन नक्साको बारेमा जुन कुरा चलिरहेको छ यसलाई कसरी निहाल्नु भएको छ? मैले त हरेकचोटि भनिसकेँ सर, यो संसारको सबैभन्दा अप्ठ्यारो कुरा अथवा सबैभन्दा देशका लागि घातक कुरा भनेको नक्कली राष्ट्रवाद हो के। हामीले त्यति बेला नै भनेका थियौँ कि केपी ओली एन्ड कम्पनी कहिल्यै पनि राष्ट्रवादी थिएन। महाकाली सन्धिदेखि नै हामीले जान्ने र बुझ्ने कुरा के हो भने उनी देशमा भएका स्रोत साधन देशको भूभाग एनीहाउ बेच्छन्। मैले अस्ति पनि मेरो स्टाटस सामाजिक सञ्जालमा लेखेको थिएँ, लिपुलेख लिम्पियाधुरा र कालापानीसँग 2टा रेल साटे केपी ओलीले। चन्द्र शमशेरले बनाइदिएको त्यो जुन रेलवे लिक छ नि त्यो लिकमा भारतका रेल मन्त्रीले 2टा रेल दिनुभयो। उहाँको स्ट्याटस ट्विटरमा हेर्नुहोस्, तपाईँ ट्विट हेर्नुहोस् पीयूष गोयलको। उहाँले के भन्नुभयो भने नेपालसँग हाम्रो पुरानो सम्बन्ध छ, त्यही सम्बन्धका आधारमा आज 2टा रेलहरू नेपाललाई हस्तान्तरण गरेका छौँ भनेर स्ट्याटस लेख्नुभयो। त्यसको एक दिन के भयो भने लिपुलेख लिम्पियाधुरा र कालापानीमा कान्तिपुरको फ्रन्ट पेजमा तपाईँ हेर्न सक्नुहुन्छ के भनियो भने भारतले एकलौटी बस्तीहरू विस्तार गर्न थाल्यो, आफ्ना सामरिक संरचनाहरू निर्माण गर्न थाल्यो भन्यो र रेल दिइसकेपछि लगत्तै प्रधानमन्त्रीले के भने हिजो अस्ति अब त स्कुलहरू खुल्छन् नि त, अब त्यो नयाँ नक्सा सहितको पुस्तक जुन छापिएको छ त्यो पुस्तक विद्यार्थीलाई नदेऊ भन्नुको मतलब के हो भने मैले लिपुलेख लिम्पियाधुरा र कालापानी रेलसँग साटिसकेँ। 5 वर्ष मैले जसरी पनि प्रधानमन्त्री केपी ओलीको सरकारले रेल ल्यायो भन्ने कुरा चाहिँ लेख भन्न खोजे हो। कसले? केपी ओलीको सरकारले रेल ल्यायो? कहाँ ल्यायो? त्यो भनेर पढौ भनेर लेख्न खोजे अब नयाँ पुस्तकमा होइन, त्यो होला नहोला आफ्नो ठाउँमा छ। त्यो मैले यसैमा जोड्न चाहे नेकपाका कार्यकर्ताले के भनेका छन् कि हाम्रो सरकारले रेल ल्यायो भनेर कति रुपियाँमा ल्यायो? कहाँ छ बिल देखाउँ त? नेपालमा कति किलोमिटर रेल लाइन बन्यो क्या? हावा कुरा गर्ने जय जयकार छ। खण्डन गर्नु पर्यो नि प्रधानमन्त्रीले। पीयूष गोयलले दिएको होइन, नेपाली बजेटबाट किने आयो यो रेल भन्न सक्यो कसैले? कुनै उच्च ओहदाको व्यक्तिले मुख खोल्यो? झुटो बोल्ने ताली के चाहिँ त्यो हनुमान जस्तो बनेको भनेको है नेपालको नेकपाको कार्यकर्ताहरू। रामले एउटा हनुमान थियो पहिला होइन, रामायणमा पुरा छाती चिरेर यहाँभित्र राम र सीता छन् भने जस्तो छाती नै चिरिदियो रे क्या। खण्डन गर्नु न, भारतीय रेल मन्त्रीले भनेको ट्विट झुटो त, भारतीय मिडियाले छापेको कुरा झुटो भनेको छ त्यहाँ प्रष्ट। हामीले नेपालसँगको पुरानो सम्बन्धका आधारमा 2टा रेल दिएका छौँ भन्यो। त्यो रेल कहाँ पहेँलो कि तिरपाल ओढेर सुतेको छ अहिले, चलाउने मान्छे नभएर। झुटो बोल्ने, ठग्ने, ढाँट्ने, जनतालाई हेप्ने। ल भन्नु सक्ने नेकपाको कार्यकर्ताले भनौँ त, र प्रधानमन्त्रीको भनौँ त, जनतालाई पाखे भन्ने नागरिकहरूलाई चाहिँ गलत तरिकाले व्याख्या गर्ने बालुवाटारको चाहिँ एकजना त्यो रेबिज लागेको कुकुरले भन्न सक्छ कति रुपियाँमा ल्याएको रेल, कति बजेटमा ल्यायो? बिल खै? अभिव्यक्ति दिउँ न। कुलमान घिसिङका समर्थकलाई गाली गर्नेहरूले ओए पीयूष गोयल भारतीय रेल मन्त्री तिमीले गलत भन्यौ, हामीले किनेर रेल तिमीले दियौ भन्ने भन्न सक्छन्? लिपुलेख लिम्पियाधुरा र कालापानी चाहिँ दिने भारतलाई, अनि 2टा रेल ल्याउने, त्यो 2टा रेल पनि चलाउने मान्छे नभएर भारततिर गएर तर्किया छ। तर केपी ओलीले त मेचीदेखि महाकाली रेल कुदाउँछु भने कहाँ छ भने कति किलोमिटर बन्यो त रेल मार्ग? ल भन्नु त। 5 वर्षमा कुदाउँछु भने होइन, भन्यो कुद्यो, चढ्नुभयो रेल तपाईँ कि यहाँ? म त फेसबुकमा चढिसकेँ। तपाईँको के अरे कलङ्कीदेखि बल्खुसम्म लाग्ने जाम होइन, अनि त्यहाँ के अरे त्यो यो हाम्रो यो रङ्गशालाको अगाडि लाग्ने जाम, कोटेश्वरमा लाग्ने जाम, त्यो लामो जाम तल उहाँ हेर्नुहोस् त, हिजो फोटो पोस्ट गरेका थिए, यो थानकोटको ओह्रालो तलि जाम लागिरहेको छ। त्यही यो रेल भने त्यस्ता वाहियात बेतुकका कुरा गर्ने। मेरो एउटा आग्रह के छ भने होइन, त्यो घोषणापत्र नेकपाको लेखेको चाहिँ कसले हो भने क्या, त्यहाँ लेखेका कुरामध्ये एक पनि कुरा भएको छैन। मैले यहाँ घोषणापत्रको एउटा छोटो क्लिप राखेको छु, पढेर सुन। तर बौद्धिक मान्छे भन्छ नि त घोषणा पत्र लेख्ने मान्छेले जाड खाएर लेखे आयो त्यो विद्वान मान्छे भन्छ। ए बाबा त हुनु, एक कुरा त पुरा हुनु पर्यो नि त, एउटा कुरा त पुरा हुनु पर्यो नि। ल रेल भन्यो, पूर्व पश्चिम रेल, चुच्चे रेल, मोनो रेल भन्यो, नेपालमा कहाँ भन्यो? यत्रो 1 किलोमिटर, यति 1 मिटर पनि कहीँ रेल लाइन भन्यो कहीँ?
पानी जहाज भन्यो पानी जहाज आयो कहाँ छ हावाको बिजुली भन्यो यहाँ अहिले लोड सेडिङ भयो बत्ती गयो भर्खर भन्यो युवाहरूलाई स्वदेशमा रोजगार दिनेछौँ भन्यो दियो तुइन मुक्त गर्नेछौँ भन्यो गर्यो पर क्यापिटा इन्कम 5,000 पुगाइसक्ने छौँ भनेको छ प्रति व्यक्ति आयो अनि त्यो कसले लेखेको त्यो घोषणापत्र माफियाले लेख्या हो कि तस्करले लेख्या हो कि दलालले लेख्या हो कि लेखेको चाहिँ कसले हो क्या त्यो नेकपाको घोषणापत्र कुन होटेलमा बसेर कुनै जाँड खाएर बनाइदिया हो त्यस्तो खाले त्यो घोषणापत्र अनि यो घोषणापत्रका मा बोले अनुसार वाचा गरे अनुसार काम गर्नु पर्दैन यस्तो पनि होला नि त गफै दिनु त शान्तिले किन दिन ठुलै दिनु भन्नु पनि खोजे होला नि त समस्या के छ भने हामीलाई गफाडी मान्छे चाहेका होइन त्यसकारण हामीले के भन्यौ भने तिमीहरू नक्कली छौ तिमीहरू गफाडी हौ तिम्रा गफले हामीलाई खान पुग्दैन तिम्रा वादले हामीलाई खान पुग्दैन हामीलाई चाहिने भात हो अब तिम्रा गफदेखि जनता अगाडि राष्ट्रवाद पनि नक्कली थियो तिम्रो चुच्चेरेल पनि नक्कली थियो सत्य कुरा के थियो भने तिम्रा नजिक चाहिँ के रे निर्मला पन्तका बलात्कारीहरू हत्यारा बसिरहेका छन् तिम्रा नजिक 70 करोड डलर बसिरहेका छन् तिमीसँग हुने भनेका यति ओम्नीहरू हुन् तिमीसँग हुने भनेका स्वास्थ्य माफिया दुर्गा प्रसाई हुन् तिमीसँग हुने भनेका त्यस्तै बालुवाटारको अहिलेको चाहिँ जनताहरूलाई नागरिकहरूलाई हाउ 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 गरी भुकिरहेको त्यो पागल जुन रेबी लागेको कुकुर छ त्यो हो तिम्रो नजिक हुने बालुवाटारको जग्गा खाने सुन भुत्रुक्कै 33 किलो सुन पनि निलिदिने व्हाइट बडी खा रुपैयाँ खाने यस्ता मान्छेहरू हुन् क्या उनीहरू नजिक हुने भनेका अब यस्ता मान्छेले अनि यस्ता हावा कुरा गरेर देशलाई चाहिँ बन्द राख्न मिल्छ तपाईहरुप्रति पनि जनताको गुनासो छ क्या तपाईहरु भारतले सीमाना मिच्दाखेरि पुरै बोल्ने हैन तर चाइनाले सीमाना मिच्दाखेरि चाँचु पनि नबोल्ने मैले विरोध गरिन अघि अहिले पनि गरिसके चाइनाले मैले अझ अब त हिजो थाहा भएको हो नि त त्यो कुरा त हैन हिजो एउटा मैले पनि बीबीसीमा सुने त्यहाँको चाहिँ अध्ययन टोली सायद छिडियो एउटा नम्से हो कि कुन गाउँपालिकाको अध्यक्ष त्यहाँ जानुभयो त्यहाँ चाहिँ 11 नम्बर पिल्लर गायब छ रे यो खोजी गर्नु पर्यो सोधी गर्नु पर्यो सरकारले त्यतातिर त ध्यान दिनु पर्यो नि मैले कहाँ चाइना सही भनेको छौँ त हामीले त भारतले सिमाना मिच्नु गलत भारतीय विस्तारवाद गलत अमेरिकाले एमसीसी ल्याउनु त्यो पनि गलत उत्तरतिर चाइनाले संरचना बनाउनु गलत पठाउनु पर्यो नि त त्यहाँ मान्छे पठाउनु पर्यो हेर्नु पर्यो नि तर अमेरिकाले त बताइदिसक्यो एमसीसी पास गर भनेर कसरी गर्दा रहेछ नि हेरौँला नि हेर्छन् जनताले त हेर्छन् हैन जनताले हेरेर बसेका छन् त अहिलेसम्म केही गरे हेर्छन् भनेको चुनावमा तपाईले कसरी हराउँछन् यिनीहरूको प्रत्याशाप कसरी हुन्छ र यिनीहरूलाई कसरी जेल हाल्नुपर्छ भन्ने कुरा हामीलाई मात्रै थाहा छ तपाईलाई पनि थाहा छ सबैले थाहा छ दर्शकलाई पनि थाहा छ अब अन्तिममा छौँ अन्तिममा हेरिराख्नु भएका आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ आम दर्शकलाई हेर्नुस् सबैजनाले आवाज उठाउन आवश्यक छ विश्लेषण गरौँ पढौँ अध्ययन गरौँ एमसीसी को विरोध गरौँ कुलमान नियुक्तिका लागि बोलौँ गोविन्द केसीको पक्षमा सपोर्ट गर्नु छ हैन चाहिँ त्यो 11 नम्बर पिल्लर कहाँ गयो त नेपाल र चाइना बीचको त्यो पिल्लरको सोधी खोजी गर्न दबाब दिउँ अनि जनतालाई पाखे भन्ने जनतालाई चाहिँ फेरि यस्तो पनि अभिव्यक्ति आउन सक्छ होला विरुद्धमा जाउँ हिमपातले त्यो 11 नम्बर पिल्लर बगायो भन्ने पनि अभिव्यक्ति आउन सक्छ होला त्यहाँ बर्खामा हिमपात हुन्छ र त्यहाँ मान्छे हिँडिरहेको थियो नि यहाँ त बोल्छन् त त्यस्तै बोल्छन् होइन त्यस्तो भन्दा त्यस्तो किसिमको अभिव्यक्ति दिने हो भने त अनि त्यो त के भन्नु के मान्छे भन्नु तिनीहरूलाई होइन दिन पनि सक्छन् दिन सक्छन् विश्वास छैन नि त विश्वास नै सरकारै होइन भने क्या यो त दलालहरूको झुन्ड हो क्या यो त माफियाहरूको झुन्ड हो यो त असमानता गर्ने विभेद गर्ने नवसामान्तहरूको एउटा ठुलो समूह हो के सिंहदरबार र बालुवाटार मिन भवनभित्रका मान्छेहरू भनेका त उनीहरूले के भन्छन् उनीहरूलाई नै थाहा छैन र त्यसकारण हामी सबैजना उठौँ सबैजना जुटौँ एक हौँ एकचोटि देश बनाउनका लागि सबैजना लागौँ धन्यवाद नमस्कार